हेलो नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। फेरि पनि एउटा सेट लिएर उपस्थित भइसकेको तपाईहरुको समझ। आजको सेट चाहिँ 2073 साल 11 महिना 16 गते जुन सोधिएको क्वेशन सेट हो, ओल्ड क्वेशन सेट हो। यसको पहिलो भिडियो अपलोड भइसकेको छ। यदि पहिलो भिडियो तपाईले हेर्नु भएको छैन भने, पहिलो भिडियोको जुन 25 वटा क्वेशन छ त्यो रिभाइज गर्नु भएको छैन भने त्यो गएर हाम्रो च्यानलमा गएर भिजिट गरेर तपाईले हेर्न सक्नुहुन्छ, क्वेशनहरु रिभाइज गर्न सक्नुहुन्छ। र यो यसै सेटको दोस्रो भिडियो हो यो। यसमा पनि 25 वटा क्वेशन हामी रिभाइज गर्नेवाला छौं। अब जाउँ क्वेशन नम्बर 25 नम्बर क्वेशन सम्म हामीले रिभाइज गरिसकेका छौं। हामी 26 नम्बरदेखि 50 नम्बरसम्मको क्वेशनको रिभाइज गर्नेवाला छौं यो भिडियोमा। यो तपाईको सिभिल इन्जिनियर 7औं त 5औं त र सब इन्जिनियर्सको लागि पनि काम लाग्ने छन्। त्यही भएर सबैले हेर्न मिल्छन् यो भिडियो हैन। तपाईले हेर्नुको लागि एकदम इम्पोर्टेन्ट क्वेशन हो। तर यो खासमा सिभिल इन्जिनियरिङ 7औं तहमा सोधेको क्वेशनको सेट हो यो हैन। तर तपाईले सब इन्जिनियर्सको लागि पनि तयारी गर्दै हुनुहुन्छ भने त्यहाँ पनि हेल्प गर्छ तपाईलाई हैन। त्यही भएर जाउँ क्वेशन नम्बर 26 मा। अब क्वेशन नम्बर 26 मा जानु भन्दा पहिले हाम्रो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र भिडियोलाई लाइक गरिदिनु होला। अब जाउँ अगाडितिर। क्वेशन नम्बर 27 नम्बरमा के छ तपाईको, द सेपरेसन अफ अ वाटर फ्रम अ फ्रेशली मिक्स कन्क्रिट इज नोन एज हैन। अब वाटर जुन कन्क्रिट हुन्छ हैन, यदि फ्रेश कन्क्रिट हुन्छ त्यसबाट तपाईले वाटर सेपरेट जुन जति पनि पानी हुन्छ त्यो सेपरेसन हुन थाल्ने भने त्यसलाई के भन्छ त? त्यसलाई ए नम्बर छ सेपरेसन, बी नम्बर छ क्रिपिङ, सी नम्बर छ ब्लिडिङ, डी नम्बर छ सेग्रेसन। यसको राइट आन्सर हुन्छ सी नम्बर इज ब्लिडिङ हैन। जुन सेपरेसन अफ वाटर फ्रम अ फ्रेशली मिक्स कन्क्रिट इज नोन एज ब्लिडिङ, त्यसलाई ब्लिडिङ भनिन्छ। यदि सेपरेसन अफ एग्रिगेट फ्रेशली मिक्स कन्क्रिटबाट एग्रिगेट यदि सेपरेसन हुन थाल्यो भने त्यसलाई के भन्छ त? हामीले त्यो केसमा चाहिँ सेग्रेसन भनिन्छ हैन। तर यो केसमा चाहिँ यो अहिले 27 नम्बर क्वेशनको जुन केस छ, सेपरेसन अफ वाटर फ्रम अ फ्रेशली मिक्स कन्क्रिट इज नोन एज लाई ब्लिडिङ भन्छौं। सी नम्बर इज राइट आन्सर। अब क्वेशन नम्बर 28 नम्बरमा के छ तपाईको, मोडुलस अफ इलास्टिसिटी इज नोन एज। ए नम्बर छ मल्टिप्लिकेसन अफ डायरेक्ट स्ट्रेन एन्ड स्ट्रेन, बी नम्बर छ रेशियो अफ डायरेक्ट स्ट्रेस टू स्ट्रेन विथिन प्रोपोर्शनलिटी, सी नम्बर छ इक्वल टू डायरेक्ट स्ट्रेस टू स्ट्रेन, डी नम्बर छ नन अफ द अबव। यसको राइट आन्सर हुन्छ 28 नम्बरको तपाईको बी नम्बर इज राइट आन्सर। रेशियो अफ डायरेक्ट स्ट्रेस टू स्ट्रेन विथिन द प्रोपोर्शनलिटी इज राइट आन्सर। मोडुलस अफ इलास्टिसिटी इज नोन एज रेशियो अफ डायरेक्ट स्ट्रेस टू स्ट्रेन within the proportionality is right answer. B number is right answer. 28 को B number is right answer. अब 29 को के छ तपाईको, the critical for checking the development length in a footing shall be at the same plane as for। फेरि क्वेशन नम्बर एकचोटी अझै पढौं। द क्रिटिकल फर चेकिङ द डेभलपमेन्ट लेन्थ हैन इन अ फुटिङ शैल बी एट द सेम प्लेन्स एज फर। ए नम्बर छ बेन्डिङ मोमेन्ट, बी नम्बर छ वन वे शेयर, सी नम्बर छ टू वे शेयर, डी नम्बर छ वन एन्ड टू वे शेयर। यसको राइट आन्सर हुन्छ 29 नम्बरको सी नम्बर इज राइट आन्सर, टू वे शेयर। क्वेशन नम्बर 13 नम्बरमा के छ तपाईको, द पर्पज अफ रेन्फोर्समेन्ट इन प्री स्ट्रेस्ड कन्क्रिट इज हैन। जुन प्री स्ट्रेस्ड कन्क्रिटमा रेन्फोर्समेन्टको पर्पज के हो त मेन? ए नम्बर छ टु प्रोभाइड एडिक्वेट बोन्ड स्ट्रेस, टु प्रोभाइड पर्याप्त मात्रामा बोन्ड स्ट्रेस प्रोभाइड गर्ने पर्पज हो कि टु रेजिस्ट टेन्साइल स्ट्रेस कि टेन्साइल स्ट्रेसलाई रेजिस्ट गर्ने पर्पज हो कि एन्ड टु इम्पार्ट इनिशियली कम्प्रेसिभ स्ट्रेन्थ इन कन्क्रिट, मतलब कन्क्रिटमा इनिशियली तपाईको कम्प्रेसिभ स्ट्रेन्थ इम्पार्ट गर्ने हो कि डी नम्बर छ अल द अबव। सो कुन चाहिँ मेन पर्पज हो रेन्फोर्समेन्टको प्री स्ट्रेस कन्क्रिटमा? अब यसको राइट आन्सर हुन्छ तपाईको 13 नम्बरको राइट आन्सर के हुन्छ तपाईको, सी नम्बर इज राइट आन्सर, टु इम्पार्ट इनिशियली कम्प्रेसिभ स्ट्रेस इन कन्क्रिट। द प्री स्ट्रेस कन्क्रिटमा रेन्फोर्समेन्टको के पर्पज छ त? टु इम्पार्ट इनिशियल कम्प्रेसिभ स्ट्रेस इन कन्क्रिट इज राइट आन्सर। अब क्वेशन नम्बर 31 नम्बरमा के छ तपाईको, द क्यान्टिलिभर बीम लोडेड एट फ्री एन्ड अल्सो एट द मिडल अफ द बीम विल हैव द म्याक्सिमम बेन्डिङ मोमेन्ट। यो एउटा क्यान्टिलिभर बीम छ, त्यो फ्री एन्डमा पनि लोडेड छ र मिडलमा पनि लोडेड छ भने त्यसको म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ हुन्छ त तपाईको? ए नम्बर छ फ्री एन्ड अफ द बीम, बी नम्बर छ मिडल अफ द बीम, सी नम्बर छ बिट्विन मिडल एन्ड फ्री एन्ड अफ द बीम, डी नम्बर छ फिक्स एन्ड अफ द बीम्स। मानौ यो एउटा क्यान्टिलिभर बीम छ, यो फ्री एन्डमा पनि लोडेड छ, तपाईको मिडलमा पनि लोडेड छ हैन। अब यसको म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ हुन्छ त? कुन ठाउँमा हुन्छ त? अब यसको राइट आन्सर हुन्छ 31 नम्बरको डी नम्बर इज राइट आन्सर, फिक्स एन्ड अफ द बीम्स। अब बीमको फिक्स एन्डतिर तपाईको म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। क्वेशन नम्बर 32 मा के छ तपाईको, द गजेट प्लेट इज युज्ड फर द कनेक्सन अफ। गजेट प्लेट के को कनेक्सनको लागि युज हुन्छ त? ए नम्बर छ जंक्सन अफ द मेम्बर्स अफ स्टील ट्रस, बी नम्बर छ जंक्सन अफ द प्लेट गर्डर्स अफ द स्टील ब्रिज, सी नम्बर छ जंक्सन अफ द मेन केबल एन्ड सस्पेन्डर अफ द सस्पेन्सन ब्रिज, डी नम्बर छ नन अफ द अबव। यसको राइट आन्सर हुन्छ तपाईको बी नम्बर इज राइट आन्सर, जंक्सन अफ द प्लेट गर्डर्स अफ द स्टील ब्रिज। जंक्सन अफ अ प्लेट गर्डर्स अफ स्टील ब्रिज राइट आन्सर। The gauge plate is used for the connection of junction of the plate girders
अफ द स्टिल ब्रिज। अब क्वेश्चन नंबर 33 नंबरमा के छ तपाईको लिमिट स्ट्रेंथ फर कंक्रीट स्ट्रक्चर इन कंप्रेशन शुड बी ए नंबर छ क्रसिङ स्ट्रेंथ, बी नंबर छ मोडुलस अफ रप्चर, सी नंबर छ यील्ड स्ट्रेस, डी नंबर छ बकलिङ। यसको राइट आन्सर हुन्छ 33 नंबरको ए नंबर इज राइट आन्सर क्रसिङ स्ट्रेंथ। लिमिट स्ट्रेंथ फर कंक्रीट स्ट्रक्चर इन कंप्रेशन शुड बी लिमिट स्ट्रेंथ कुन हो त क्रसिङ स्ट्रेंथ हो। यसको राइट आन्सर हुन्छ क्रसिङ स्ट्रेंथ। क्वेश्चन नंबर 34 नंबरमा के छ तपाईको सेपरेसन अफ अ इन्ग्रेडिएंट फ्रम कंक्रीट ड्यूरिंग द ट्रांसपोर्टेशन इज नोन एज ए नंबर छ सेग्रीगेशन, बी नंबर छ क्रीप, सी नंबर छ ब्लीडिंग, डी नंबर छ श्रिंकेज। यसको राइट आन्सर हुन्छ 34 को ए नंबर इज राइट आन्सर सेग्रीगेशन इज राइट आन्सर। सेपरेशन अफ इन्ग्रेडिएंट फ्रम कंक्रीट ड्यूरिंग द ट्रांसपोर्टेशन इज नोन एज सेग्रीगेशन इज राइट आन्सर ए नंबर इज राइट आन्सर 34 को ए नंबर इज राइट आन्सर। क्वेश्चन नंबर 35 नंबर के छ तपाईको द मिनिमम स्पेसिङ अफ भर्टिकल स्टिफनर्स इन अ प्लेट गर्डर अफ डेप्थ डी इज हैन। मिनिमम स्पेसिङ कति हुन्छ त अफ भर्टिकल स्टिफनर्स इन प्लेट गर्डर अफ डेप्थ डी छ भने यसको मिनिमम स्पेसिङ कति हुन्छ त तपाईको ए नंबर छ 1.5 डी, बी नंबर छ 0.67 डी, सी नंबर छ 0.33 डी, डी नंबर छ 0.50 डी। यसको राइट आन्सर हुन्छ तपाईको 35 को सी नंबर इज राइट आन्सर 0.33 डी इज राइट आन्सर। डी के हो त डेप्थ अफ प्लेट गर्डर हो। क्वेश्चन नंबर 36 नंबर में के छ तपाईको द सेफ बेरिङ कैपेसिटी अफ अ सोइल इन द सेफ एक्स्ट्रा सोइल कैन बी विथ स्ट्रेंथ विदाउट एक्सपीरियंसिंग। ए नंबर छ शेयर फेलियर, बी नंबर छ टेंसाइल फेलियर, सी नंबर छ बोथ शेयर एंड टेंसाइल फेलियर, डी नंबर छ नन अफ द अबव। इसको राइट आन्सर हुन्छ 36 को तपाईको ए नंबर इज राइट आन्सर शेयर फेलियर इज राइट आन्सर। द सेफ बेरिङ कैपेसिटी अफ द सोइल इज द सेफ एक्स्ट्रा लोड सोइल कैन बी विथ स्ट्रेंथ विदाउट एक्सपीरियंसिंग शेयर फेलियर इज राइट आन्सर। क्वेश्चन नंबर 37 नंबर में के छ तपाईको फाइंड द नंबर अफ मेंबर इन अ स्ट्रक्चर इफ द नंबर अफ जॉइंट इज 4 फॉर डिटरमिनेट स्ट्रक्चर। डिटरमिनेट स्ट्रक्चर को लागि यदि जॉइंट नंबर अफ जॉइंट तपाईको 4 छ हैन, नंबर अफ जॉइंट 4 छ भने अब नंबर अफ तपाईलाई के निकाल्नु भनेछ नंबर अफ मेंबर निकाल्न भनेछन्। अब यसो कसरी निकाल्नु त 37 नंबरको राइट आन्सर हुन्छ बी नंबर इज राइट आन्सर। अब क्वेश्चन नंबर 37 को आन्सर 5 कसरी भयो भने त्यो कुरा भन्छ तपाईले आन्सर यसको त के भन्छ फाइन्ड द नंबर अफ मेंबर इन अ स्ट्रक्चर इफ द नंबर अफ जॉइंट इज 4 एंड फॉर डिटरमिनेट स्ट्रक्चर। अब डिटरमिनेट स्ट्रक्चरलाई भनेछन् हैन, डिटरमिनेट स्ट्रक्चर भनेको के हो डिग्री अफ स्टैटिक इन्डिटरमिनेसी इज इक्वल टु 0 हैन, यो फर्मुला हो। अब यसबाट डिटरमिनेट स्ट्रक्चर कुनै पनि एउटा फर्मुला ल्याऊ m + r - 2j इज इक्वल टु 0 यो फर्मुलामा हाल्नु। अब यो फर्मुला हालिसकेपछि यो 2j भनेपछि 2 इन्टु जोइन्ट गर्नु छ यहाँ मैले यहाँबाट यहाँ गर्छु हैन। m भनेको नम्बर अफ मेम्बर भइहाल्यो, यो हामीले निकाल्नु छ। m इज इक्वल टु 2j - r हुन्छ। यो इक्वेसन सल्भ गर्नु होला। 2j - r हुन्छ तपाईको के भन्छन् 2j - r। अब 2j भनेपछि 2 इन्टु के भयो त j कतिवटा छ त नम्बर अफ जोइन्ट कतिवटा छ 4 वटा छ। 2 इन्टु 4 - 3 r। r भनेको इक्विलिब्रियम इक्वेसन भयो। इक्विलिब्रियम इक्वेसन कतिवटा हुन्छ त 3 वटा हुन्छ हैन। अब 4 दुना 8 8 - 3 गरे भने कति हुन्छ त 5 हुन्छ। यसको राइट आन्सर हुन्छ 5 तपाईको यो भयो। अब कुन फर्मुला युज गर्ने त फेरि यसको आन्सर निकाल्नलाई फेरि पनि भन्छु म m इज इक्वल टु m + r - 2j इज इक्वल टु 0। अब सबै भ्यालु पुट गरिदिनु होला। j को पनि भ्यालु मालुम थाहा छ हामीलाई, r को पनि भ्यालु थाहा छ, यसको 3 हुन्छ हैन। अब यो त्यसपछि पुट j को भ्यालु कति हुन्छ त 4 हुन्छ। अब यहाँबाट पुट गरेर निकाल्नु होला m को भ्यालु कति आउँछ त 5 आन्सर आउँछ। अब क्वेशन नम्बर 38 नम्बरमा जाउँ के छ व्हाट इज द टाइप अफ फाउन्डेसन जनरली युज फर ब्रिज। ब्रिज को लागि कुन टाइप अफ फाउन्डेसन युज गर्छ त हामीले। यसको राइट आन्सर हुन्छ तपाईको डीप टाइप फाउन्डेसन युज गर्छौं। कुन टाइप त डीप टाइप फाउन्डेसन युज गर्छौं हैन। अनि 39 नम्बरको के छ तपाईको द टर्जन इज प्रोड्युस्ड इन अ बीम इज ड्यू टु। टर्जन इज प्रोड्युस्ड इन अ बीम ड्यू टु। बीम मा टर्जन कसरी प्रोड्युस हुन्छ त के हो कारण प्रोड्युस हुन्छ त। ए नम्बर छ म्याग्निट्युड अफ लोड, बी नम्बर छ टाइप्स अफ सपोर्ट, सी नम्बर छ इसेंट्रिसिटी अफ लोड फ्रम सेंट्रोइडल एक्सिस, डी नम्बर छ टाइप अफ बीम। यसको राइट आन्सर हुन्छ 39 नम्बरको सी नम्बर इज राइट आन्सर इसेंट्रिसिटी अफ अ लोड फ्रम सेंट्रोइडल एक्सिस इज राइट आन्सर। बीम मा टर्जन प्रोड्युस हुनुको कारण के छ त इसेंट्रिसिटी अफ लोड फ्रम सेंट्रोइडल एक्सिस। सेंट्रोइडल एक्सिसबाट जुन इसेंट्रिसिटी अफ लोड आउँछ त्यसको कारण तपाईको बीममा के हुन्छ त टर्जन प्रोड्युस हुन्छ। अब क्वेशन नम्बर 40 नम्बरमा के छ तपाईको युनिट लोड मेथड इज युज्ड टु डिटरमाइन। ए नम्बर छ स्लोप एन्ड डिफ्लेक्सन, बी नम्बर छ कम्बाइन लोड अन बीम, सी नम्बर छ भर्टिकल लोड, डी नम्बर छ डिफ्लेक्सन ओन्ली। यसको राइट आन्सर हुन्छ 40 को तपाईको डी नम्बर इज राइट आन्सर डिफ्लेक्सन ओन्ली। युनिट लोड मेथड जुन हुन्छ युनिट लोड मेथड त्यो के डिटरमाइन गर्नलाई युज हुन्छ त डिफ्लेक्सन ओन्ली। अब क्वेशन नम्बर 41 नम्बरमा के छ तपाईको व्हेन
When two plates are placed end to end and are joined by two cover plates, the joint is known as हैन। यदि दुईटा प्लेट end to end joint राख्यो हैन, राखेपछि त्यसलाई joint गर्यो दुईटा कभर प्लेट चाहिँ हैन। मान्नु यो एउटा प्लेट छ, यो एउटा प्लेट छ, अब यो दुईटालाई joint गर्नु भने एउटा माथिबाट कभर प्लेट दिने, एउटा तलबाट पनि कभर प्लेट दिने हैन। अब यो jointलाई के भन्छु त? यो jointलाई के भन्छ त? यो jointलाई तपाईलाई ए नम्बर छ zigzag repeated lap joint, बी नम्बर छ butt joint, सी नम्बर छ chain repeated lap joint, डी नम्बर छ डबल कभर butt joint। यसको राइट आन्सर हुन्छ 41 को डी नम्बर इज राइट आन्सर। डबल कभर butt joint इज राइट आन्सर। तपाईले यो क्वेशन बुझिसक्नु होला। एउटा यो प्लेट छ, एउटा यो प्लेट छ, इन टु इन राख्यो। अब एउटा माथिबाट कभर प्लेट दियो, एउटा तलबाट कभर प्लेट दियो। अब यो दुईटालाई जोइन्ट गर्यो। यो दुईटालाई जोइन्ट गरेपछि यो जोइन्टलाई के भन्छ त? यो जोइन्टलाई तपाईले डबल कभर बट जोइन्ट भनिन्छ। त्यही भएर यसको राइट आन्सर हुन्छ डी नम्बर इज राइट आन्सर। 41 नम्बरको डी नम्बर इज राइट आन्सर। अब 42 नम्बरमा के छ तपाईको? 3 र मटेरियल्स युज्ड इन प्रोड्युस अफ स्टील। स्टील प्रोडक्सन गर्नको लागि 3टा र मटेरियल युज हुन्छ। त्यो कुन छ त? ए नम्बर छ कोल, सल्फर एन्ड आइरन ओर। बी नम्बरले के भन्छ? कार्बन, सल्फर एन्ड आइरन 1। सी नम्बर छ कोल, लाइमस्टोन एन्ड आइरन ओर। डी नम्बर छ कार्बन, लाइमस्टोन एन्ड आइरन ओर। यसको राइट आन्सर हुन्छ 42 नम्बरको तपाईको सी नम्बर इज राइट आन्सर। कोल, लाइमस्टोन एन्ड आइरन ओर, यो 3टा चाहिँ तपाईलाई स्टील प्रोडक्सन गर्नलाई युज हुन्छ। याद गर्नु होला। फेरि पनि स्टील प्रोडक्सन गर्नलाई कुन युज हुन्छ त? एउटा कोल युज हुन्छ, अर्को छ तपाईको लाइमस्टोन युज हुन्छ, अर्को छ तपाईको आइरन ओर युज हुन्छ। मतलब आइरन ओर युज हुन्छ। यो 3टा चीज चाहिँ प्रोडक्सन अफ स्टील गर्नलाई युज भइरा हुन्छ र मटेरियल्स। अब क्वेशन नम्बर 43 नम्बरमा के छ तपाईको? A riveted joint may experience A number is tearing failure of plates, B number is bearing failure of plates, C number is bearing failure of rivets, D number is all of the above. इसको राइट आंसर हुन्छ 43 नंबर को डी नंबर all of the above. अब क्वेशन नंबर 44 नंबरमा के छ तपाईको? द वर्किङ स्ट्रेस मेथड इज वन अफ द ए नंबर छ इलास्टिक डिजाइन मेथड्स, बी नंबर छ कमन स्ट्रेस मेजरमेंट मेथड्स, सी नंबर छ एक्सटेंडेड स्ट्रेस डिजाइन मेथड्स, डी नंबर छ नन अफ द अबव। इसको राइट आंसर हुन्छ 44 नंबर को ए नंबर इज राइट आंसर। इलास्टिक डिजाइन मेथड्स हो। वर्किङ स्ट्रेस मेथड भनेको इलास्टिक डिजाइन मेथड हो। अब 45 नंबरमा के छ तपाईको? द मोमेन्ट अफ इनर्शिया अफ अ रेक्टेंगुलर सेक्सन अबाउट इट्स सीजी इज सेंटर अफ ग्रेभिटी इज हैन। यसको राइट आन्सर हुन्छ BHQ/36 इज राइट आन्सर। ट्रायंगुलर को लागि BHQ/36 हुन्छ र रेक्टेंगुलर को लागि BHQ/12 हुन्छ। यसको राइट याद गर्नु होला। अब क्वेशन नम्बर 46 नम्बरमा के छ तपाईको? इन अ वेल सिजन टिम्बर्स द मोइस्चर कन्टेन्ट विल बी इन द रेंज अफ। यदि वेल सिजन टिम्बर छ भने त्यसमा मोइस्चर कन्टेन्ट कतिको रेन्जमा हुन्छ त? ए नम्बरले के भन्छ? 20 to 25%, बी नम्बर छ 15 to 20%, सी नम्बर छ 10 to 12%, डी नम्बर छ 5 to 7%। यसको राइट आन्सर हुन्छ 46 को सी नम्बर इज राइट आन्सर। 10 to 12%। यदि वेल सिजन टिम्बर छ भने त्यसमा चाहिँ मोइस्चर कन्टेन्ट 10 देखि 12% को रेन्जमा हुन्छ। त्यही भएर यसको राइट आन्सर हुन्छ 46 को सी नम्बर इज राइट आन्सर। अब क्वेशन नम्बर 47 नम्बरमा के छ तपाईको? द अमाउन्ट अफ लोकल ब्रिक्स रिक्वायर्ड फर 1 क्यूबिक मिटर मेसनरी एज पर नेपाल स्ट्यान्डर्ड। नेपाल स्ट्यान्डर्डको अनुसार हैन जुन लोकल ब्रिक्स हुन्छ 1 क्यूबिक मिटरमा कति युज हुन्छ त? 1 क्यूबिक मिटर मेसनरीमा मेसनरी वाल लाग्यो भने त्यसमा कति नम्बर अफ ब्रिक युज हुन्छ त? लोकल ब्रिक एज पर नेपाल स्ट्यान्डर्ड्स। यसको राइट आन्सर हुन्छ 47 नम्बरको तपाईको सी नम्बर इज राइट आन्सर। 560 वटा ब्रिक चाहिँ 1 क्यूबिक मिटर मेसनरी को लागि युज हुन्छ एज पर नेपाल स्ट्यान्डर्ड। अब क्वेशन नम्बर 48 नम्बरमा के छ तपाईको? द कमनली युज थिनर इन ओइल पेन्ट्स। ओइल पेन्ट्समा कुन कमनली युज थिनर युज गर्छौं त हामीले? ए नम्बर छ नाफ्था, बी नम्बर छ टर्पेन्टिन, सी नम्बर छ बोथ ए एन्ड बी, डी नम्बर छ नन अफ द अबव। यसको राइट आन्सर हुन्छ 48 को सी नम्बर इज राइट आन्सर। बोथ ए एन्ड बी। नाफ्था पनि युज गर्छौं र टर्पेन्टाइन पनि युज गर्छौं। मोस्ट कमनली थिनर हो यो ओइल पेन्टमा युज गर्ने। क्वेशन नम्बर 49 नम्बरमा के छ तपाईको? द फाइननेस अफ अ सिमेन्ट मीन्स इट हैज अ ग्रेट इफेक्ट अन द रेट अफ हाइड्रेसन एन्ड हेन्स द रेट अफ गेन अफ स्ट्रेंथ। बी नम्बर छ इट इन्क्रिजेस द रेट अफ इभोल्युसन अफ हिट, सी नम्बर छ इट अफर्स अ ग्रेट सर्फेस एरिया फर हाइड्रेसन, डी नम्बर छ अल अफ द अबव। यसको राइट आन्सर हुन्छ 49 नम्बरको डी नम्बर इज राइट आन्सर। अल अफ द अबव। क्वेशन नम्बर 15 नम्बरमा के छ तपाईको? द रेड कलर अब्टेन्ड बाइ ब्रिक्स इज ड्यू टू पर्सेन्स अफ। जुन ब्रिक को जुन रेड कलर हुन्छ इटाको त्यो के को कारण के को पर्सेन्समा हुन्छ त? ए नम्बर छ लाइम, बी नम्बर सिलिका, सी नम्बर छ म्याग्नेज, डी नम्बर छ आइरन अक्साइड। यो एकदम इजी क्वेशन र क्वेशन सोधिरहेको पनि हुन्छ। 50 को डी नम्बर इज राइट आन्सर। आइरन अक्साइड। आइरन अक्साइडको कारण तपाईको ब्रिक रेड हुन्छ।
क्वेशन नम्बर 51 नम्बरमा के छ तपाईको स्टेनलेस स्टील रेजिस्ट करोजन ड्यू टु ए नम्बर छ कार्बन, बी नम्बर सल्फर, सी नम्बर छ क्रोमियम, डी नम्बर छ भ्यानेडियम। यदि जुन स्टीलहरु हुन्छन् हैन त्यो स्टेनलेस स्टीलहरु किन त्यो कोरोजन लाग्दैन, त्यसमा किन खिया लाग्दैन त, के को कारण लाग्दैन तपाईलाई थाहा छ कि छैन? 51 नम्बरको राइट आन्सर हुन्छ सी नम्बर राइट आन्सर। त्यसमा क्रोमियम लगाएको हुन्छ, त्यही भएर त्यो स्टेनलेस स्टीलहरु कोरोजन हुँदैन, त्यसलाई खिया लाग्दैन। क्रोमियम चाहिँ लगाएको हुन्छ त्यसमा। अब क्वेशन नम्बर 52 नम्बरमा के छ तपाईको द म्याक्सिमम पर्सेन्टेज अफ वाटर एब्जर्प्सन अफ फर्स्ट क्लास ब्रिक्स इन 24 आवर्स शुड बी लिमिटेड टु। अब फर्स्ट क्लास ब्रिकलाई 24 आवर्ससम्म त्यसलाई एब्जर्प्सन वाटर एब्जर्प्सन दिनुभयो भने त्यसको म्याक्सिमम पर्सेन्टेज कति वाटर एब्जर्ब गर्छ त त्यसले 24 आवरमा फर्स्ट क्लास ब्रिकले कति वाटर एब्जर्ब गर्छ त? ए नम्बर छ 15%, बी नम्बर छ 10%, सी नम्बर छ 20%, डी नम्बर छ 25%। कतिसम्म लिमिट हुन्छ त यसको? 52 को राइट आन्सर हुन्छ ए नम्बर 15% सम्म यसको लिमिट हुन्छ 24 आवर्समा फर्स्ट क्लास ब्रिकले वाटर एब्जर्ब गर्न। म्याक्सिमम पर्सेन्टेज अफ वाटर यति एब्जर्ब गर्नुपर्छ। अब क्वेशन नम्बर 53 नम्बरमा के छ तपाईको इन अ र्यान्डम मेसनरी बोन्ड स्टोन शैल बी प्रोभाइडेड एट द रेट अफ एट ए नम्बर छ 1 to every 0.9 square meter of exposed face, B number is 1 to every 0.5 square meter of the exposed face, C number is 1 to every 1.3 square meters of the exposed face, D number is none of the above। इसको राइट आन्सर हुन्छ 53 नम्बरको तपाईको B number is right answer। In random masonry, the bond stone shall be provided at the rate of at 1 to every 0.5 square meter of the exposed face is right answer। Question number 54 नम्बरमा के छ तपाईको for the construction of a structure under water lime used is हैन। अब यदि अंडर वाटर पानीको भित्र कुनै पनि स्ट्रक्चरको कन्स्ट्रक्सन गर्नु छ भने त्यसमा कुन लाइम युज गर्छ त? प्योर लाइम, क्विक लाइम, फ्याट लाइम, हाइड्रोलिक लाइम। यसको राइट आन्सर हुन्छ 54 नम्बरको डी नम्बर इज राइट आन्सर। हाइड्रोलिक लाइम युज गर्छौ अंडर वाटर कुनै पनि स्ट्रक्चर कन्स्ट्रक्सन गर्नु छ भने त्यसमा जुन लाइम युज हुन्छ त्यो हाइड्रोलिक लाइम युज गर्छौ हामी। क्वेशन नम्बर 55 नम्बरमा के छ तपाईको द कट ब्याक बिटुमिन इज जनरली प्रिपेयर्ड बाइ मिक्सिङ स्पेसिफाइड क्वान्टिटी अफ ए नम्बर छ डिजल, बी नम्बर छ पेट्रोल, सी नम्बर छ मोबिल, डी नम्बर छ अल अफ द अबभ। यसको राइट आन्सर हुन्छ 55 को ए नम्बर इज राइट आन्सर डिजल। कट ब्याक बिटुमिन इज जनरली प्रिपेयर्ड बाइ मिक्सिङ अफ स्पेसिफाइड क्वान्टिटी अफ डिजल इज राइट आन्सर। अब क्वेशन नम्बर 56 नम्बरमा के छ तपाईको व्हिच अफ द फलोइङ हैज द हाईएस्ट क्रसिङ स्ट्रेंथ? ए नम्बर छ लाइमस्टोन, बी नम्बर छ ग्रेनाइट, सी नम्बर छ जिनेसिस, डी नम्बर छ लेटराइट। यसको राइट आन्सर हुन्छ 56 को सी नम्बर। जिनेसिस सँग हाईएस्ट क्रसिङ स्ट्रेंथ हुन्छ अरु भन्दा नि। क्वेशन नम्बर 57 नम्बरमा के छ तपाईको लेन्थ अफ द ब्रिक शुड बी इक्वल टु ए नम्बर छ ट्वाइस अफ द विड्थ, बी नम्बर छ ट्वाइस अफ द विड्थ प्लस 1 मोर्टार जोइन्ट, सी नम्बर छ ट्वाइस अफ द विड्थ प्लस 10 सेन्टिमिटर, डी नम्बर छ 3 टाइम्स अफ द हाइट अफ द ब्रिक। अब यसको राइट आन्सर हुन्छ तपाईको 57 नम्बरको बी नम्बर इज राइट आन्सर ट्वाइस अफ द विड्थ प्लस 1 मोर्टार जोइन्ट। लेन्थ अफ द ब्रिक शुड बी इक्वल टु ट्वाइस अफ द विड्थ हैन। जुन ब्रिकको जुन यसको फुल लेन्थ के हुन्छ त यो 2 टाइम्स यसको विड्थ प्लस 1 मोर्टार जोइन्ट। यो चाहिँ यसको राइट आन्सर हुन्छ बी नम्बर लेन्थ अफ द ब्रिक शुड बी इक्वल टु ट्वाइस अफ द विड्थ प्लस 1 मोर्टार जोइन्ट। अब यो भिडियोको लास्ट क्वेशन हो 58 नम्बरको। अब बाँकी क्वेशनमा बाँकी अर्को भिडियोमा पनि तपाईको 25 वटा क्वेशन हामी रिभाइज गर्नेवाला छौं र अझै पनि यो सेटको दुईटा भिडियो आउनेवाला छन्। त्यही भएर यो सानो सानो भिडियो छन् रिभिजनको लागि एकदम पर्फेक्ट भिडियोहरु छन्। त्यही भएर रिभाइज गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला। अब जब 58 नम्बर क्वेशनमा के छ तपाईको बेटर स्टेबल बेस इन कन्स्ट्रक्टेड विथ ए नम्बर छ 1 साइज एग्रीगेट, बी नम्बर छ वेल ग्रेडेड एग्रीगेट, फाइनल साइज अफ ग्रानुलर मटेरियल फ्ल्याकी एग्रीगेट। यसको राइट आन्सर हुन्छ तपाईको 58 नम्बरको बी नम्बर इज राइट आन्सर वेल ग्रेडेड एग्रीगेट इज राइट आन्सर। बेटर स्टेबल बेस इन कन्स्ट्रक्टेड विथ वेल ग्रेडेड एग्रीगेट इज राइट आन्सर। अब यति भन्दै म बिदा लिन चाहन्छु। थ्यांक यू, धन्यवाद, जय नेपाल। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब गरिहाल्नुहोस्। थ्यांक यू।